असोज को 26 गति देशव्यापी रूप में प्रदर्शन भएको चलचित्र परदेशी दुईले 12 दिन पूरा गरेर आज 13 दिन में पाइला टेकेको छ। आज 13 दिनसम्म आइपुग्दासम्म बक्स अफिस में कति कमाउन सफल भएर चलचित्रमाथि दर्शकहरुको क्रेज कस्तो छ, भस्मडनसँग प्रतिस्पर्धा गरेर बक्स अफिस में कतिको आगो बाल्न सफल भएको छ चलचित्रले, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। नारायण रायमाझीको निर्देशन रहेको चलचित्र प्रकाश सपूत, दिलीप रायमाझी, प्रशान्त तामाङ, के अधिकारी, वर्षा शिवाकोटी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले बक्स अफिसमा यति बेला आगो नै बालेको छ भन्दा पनि फरक नपर्ला। सबैजनाले अनुमान लगाएका थिए कि भस्मेटनसँग प्रतिस्पर्धा गरेर परदेशी दुईले बक्स अफिसमा धमाका मचाउन सक्दैन भनेर, तर त्यसको ठिक उल्टा भयो। चलचित्रले यति बेला बक्स अफिसमा आगो नै बालेको छ भनेर भन्दा पनि फरक नपर्ला। भस्मेटनसँग पनि प्रतिस्पर्धा गरेर चलचित्रले बक्स अफिसमा आगो बाल्नु भनेको चान्चुन कुरा चाहिँ होइन। भस्मेटनको वर्ड अफ माउथ त्यति धेरै स्ट्रङ नआएको कारणले गर्दा पनि यति बेला परदेशी दुईलाई धेरै नै फाइदा भएको छ र परदेशी दुईको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ। यानि प्रकाश सपूतको जुन अभिनय छ, सबै कलाकारहरूको अभिनय छ, त्यसलाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराएका थिए। त्यसैले पनि चलचित्रले 4 दिनमा नै 1,98,00,000 बराबरको बक्स अफिसमा कलेक्सन गर्न सफल भएको थियो, जसलाई चाहिँ तपाईँहरूले प्रकाश सपूतको अफिसियल फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। र चलचित्र हिजो दशैंको दिनमा पनि राम्रै कमाई गरेको अनुमान लगाइएको छ। हिजोको दिनमा पनि चलचित्रले 8-10 लाख बराबरको कमाई गरेको अनुमान लगाइएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले करिब 3.5 करोड भन्दा माथि नै कमाई गरेको अनुमान लगाइएको छ। विशेष गरी वैदेशिक रोजगारमा जाने युवाहरूको कथालाई चलचित्रमा राम्रोसँग प्रस्तुत गरेका कारणले गर्दा पनि दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। त्यसैले पनि हरेक दिन राम्रो कमाई गर्न सफल भएको छ। तर भस्मोटनको कुरा गर्ने भने पशुपति प्रसाद दुईको जुन पार्ट 1 छ त्यस्तो चाहिँ छैन भन्ने दर्शकहरूको प्रतिक्रिया छ। यदि तपाईँहरूले पनि चलचित्र परदेशी दुईलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।